मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता सन्तोष मेहता। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, अहिले जसरी खास गरी तपाईँ कोशी प्रदेशबाट हुनुहुन्छ, प्रतिनिधित्व गर्दै हुनुहुन्छ र खास गरी कोशी प्रदेशमा अहिले जुन किसिमको सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, यसभन्दा अघिको सरकार ढल्यो र अर्को सरकार निर्माण भयो, त्यो पनि असंवैधानिक भयो भनेर अदालतले रद्द खारेज गरिदियो। यो प्रक्रियाले कसरी हेरिदिनुहोस् कोशी प्रदेशको सरकार निर्माणलाई? होइन, मुख्य कुरा त्यहाँ कोशी प्रदेशमा जुन प्रदेश सभासदहरूको जुन सङ्ख्या छ, त्यहाँ अहिलेको सत्ता गठबन्धन र विपक्षी गठबन्धन कोहीसँग स्पष्ट बहुमत छैन। स्पष्ट बहुमत नहुँदाखेरि सरकार बनाउन कठिनाइ भएको। एमाले सहितको, एमाले र राप्रपा सहितको गठबन्धन, एमालेसँग 40वटा सिट र राप्रपाको 6वटा सिट, 46 सिट हुन्छ। जम्मा त्यहाँ 47वटा सिट सरकार निर्माणको निम्ति चाहिने हो। र विपक्षी गठबन्धनमा पनि नेपाली काङ्ग्रेस, त्यसै गरी तपाईँको के अरे माओवादी र एकीकृत समाजवादी र जसपा समेत मिलाएर तपाईँको 46वटा सिट मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि जम्मा तपाईँको के अरे 93वटा सिट रहेको प्रदेश नम्बर 1 को प्रदेश सभा, कोशी प्रदेश भनौँ न, होइन त्यहाँ त्यसमा विवाद छ, त्यो अहिले फेरि म चर्चा गरौँला। तर 1 नम्बर प्रदेश सभा 93 सिट रहेकोमा 47वटा सिट चाहिने र त्यो चाहिँ कसैसँग बहुमत नभएको हुनाले तपाईँको के अरे यो धारा 176 को 2 अनुसार, संविधानको धारा 176 को 2 अनुसार सरकार बन्न सकेन। 2 भन्दा बढीको अब प्रक्रिया अब त्यस पछाडि तपाईँको संविधानलाई कु गरेर भनौँ न, असंवैधानिक ढङ्गले अहिलेको सत्ता गठबन्धन त्यहाँ सरकार बनाउने प्रयास गर्यो। यसलाई यो रूपमा पनि हेर्न सक्नुहुन्छ। योभन्दा पहिला जुन तपाईँको के अरे नेकपा एमाले असंवैधानिक चाहिँ कदम जुन चालेको थियो, यहाँ सङ्घीय सरकारको संसद विघटन गरेर ठ्याक्कै त्यस्तै कदम त्यसलाई बुझ्न सकिन्छ। किनभने संविधानको स्पष्ट व्याख्या हुँदाहुँदै पनि तिनीहरूले चाहिँ सत्ता गठबन्धनले, यद्यपि हाम्रो पार्टी पनि सत्ता गठबन्धनमा छ, तर त्यसको मैले विरोध सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत फर्स्टमै सुरुमै पनि गरेका थिएँ, किनभने संविधानको त्यो उल्लङ्घन थियो। त्यस कारणले गर्दाखेरि त्यसको हामीले विरोध गरेका र त्यो त्यसरी गरेर तपाईँको संवैधानिक कु गरेर संविधानलाई चाहिँ तपाईँको व्याख्यालाई नमानेर चाहिँ त्यो प्रयास गरेको थियो। त्यसमा प्रदेश प्रमुखको पनि गल्ती रह्यो, उहाँले चाहिँ त्यसलाई मान्यता दिनुभयो, पछि अदालतले त्यसलाई सच्यायो। अब के देखिन्छ भने अदालतले पनि अब यही मङ्गलबारसम्म, होइन अब 2 दिन बाँकी छ, मङ्गलबारसम्म अदालतले टाइम दिएको छ 2 अनुसार सरकार बनाउनको निम्ति। तर अहिलेकै परिस्थितिमा मलाई लाग्दैन जबसम्म यो विपक्षी गठबन्धन वा सत्ता गठबन्धन मध्ये कुनै दल, संसदमा उपस्थित कुनै दल यताबाट उता हुँदैन, एकअर्काको गठबन्धनमा समावेश हुँदैन, तबसम्म नयाँ सरकार धारा 2 अनुसारको बन्ने सम्भावना छैन। त्यसपछि के हुन्छ त? त्यसपछि धारा 3 अनुसारको सरकारको निम्ति प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ। यो संवैधानिक व्यवस्था हो। धारा 3 अनुसारको सरकार निश्चित रूपमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने हो, तर त्यसले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। र यस्तै अवस्था रहे विश्वासको मत लिनलाई कठिनाइ हुन्छ। धारा 4 अनुसार उसले विश्वासको मत लिने अवस्था रहँदैन यदि यही संरचना रहिरहे। संरचना फेरबदल हुने सम्भावना पनि थोरै छ, त्यो बहुत कम सम्भावना छ, तर त्यो पनि हुन सक्छ। राजनीतिमा जे पनि हुन सक्छ भनिन्छ। एउटा जसपा पनि यताउता भयो भने यस, जसपा होस् चाहे यतापट्टिको राप्रपा होस्, होइन, मुख्य रूपमा राप्रपा यदि एमाले गठबन्धन छाडेर सत्ता गठबन्धनमा समावेश भयो भने पनि एउटा सम्भावना रहन्छ, वा जसपा पनि सत्ता गठबन्धनबाट उता गयो भने एउटा सम्भावना रहन्छ। तर यो दुईटै सम्भावना अत्यन्तै न्यून हो। त्यस कारणले मलाई के लाग्छ भने यो 2 दिनभित्र चाहिँ यो सरकार जुन प्रदेश प्रमुखज्यूले समय दिनुभएको छ, यो धारा 2 अनुसारको सरकार बन्ने अवस्था म अलिकति पनि हेर्दिनँ। अब 3 अनुसार त्यसपछि सरकार बन्छ, त्यसपछि फेरि प्रदेश सभामा चाहिँ तपाईँको उसले बहुमत सिद्ध गर्नुपर्ने परिस्थिति हुन सक्छ। त्यो यदि यी सबै परिस्थितिहरूको बिचमा अहिलेको सभामुखले राजीनामा दिनुभयो भने पनि फेरि अर्को परिस्थितिहरू जन्मिन सक्छ। अब त्यो त्यहाँ ज्येष्ठ सदस्यले अब त्यो धारा 3 अनुसार अहिलेको सरकारलाई त फेरि होइन, धारा 2 अनुसार त सभामुखको भूमिकै देखिएन।
तर धारा 3 अनुसार जब प्रवेश हुन्छ अनि सभामुखले राजीनामा दियो भने पनि कुनै ज्येष्ठ सदस्यले चाहिँ त्यहाँ सभाको अध्यक्षता गर्ने हो। अब त्यो ज्येष्ठ सदस्य मलाई लाग्छ एकजना ज्येष्ठ सदस्य काङ्ग्रेससँग छ, अर्को एकजना एमालेसँग छ। त त्यो परिस्थितिमा यदि ती ज्येष्ठ सदस्यहरूको पनि अनुपस्थिति रहँदै जाने हो भने धारा 3 अनुसार पनि को सरकारले पनि तपाईँ के अरे बहुमत सिद्ध गर्न सक्दैन। त्यस परिस्थितिमा फेरि धारा 5 अनुसार अर्को सरकार बन्ने सम्भावना पनि छ। धारा 5 अनुसार चाहिँ तपाईँको कुनै व्यक्ति कुनै एउटा सांसदले चाहिँ बहुमत जुटाउने प्रावधान छ संविधान अनुसार। त धारा 5 अनुसार सरकार बन्ने अन्तिम विकल्प हो। त्यतिखेर यही परिस्थितिहरूबाट पार हुँदै जाने हो भने मलाई लाग्छ धारा 5 मा पनि सहमति होला जस्तो छाटकाट विश्वासको मत पाउँदैन देखिने अवस्था। विश्वासको मतै हैन, धारा 5 अनुसार त सरकारै बन्नुपर्छ। धारा 5 अनुसार सरकार बन्न सकेन भने त्यतिखेर मध्यावधिमा गइहाल्छ। हजुर हैन, धारा 5 अनुसार त बहुमतकै सरकार बन्नुपर्छ। त्यो भनेको विश्वासको मत लिने गरी हैन, त्यसपछि उले विश्वासको मत लिनै पर्दैन। बहुमत जुटाएर त्यो भनेको कम्तीमा 47+ सांसदहरू गएर कुनै एउटा सांसदलाई मुख्यमन्त्रीको रूपमा स्वीकार गरेर अनि तपाईको सरकार बन्ने हो धारा 5 अनुसार। त्यसकारणले धारा 5 अनुसार सरकार बन्ने परिस्थिति भयो भने मात्रै बन्छ, नभए संसद विघटन हुन सक्छ। त्यो संसद विघटन भयो भने मध्यावधिमा जाने सम्भावना रहन्छ। तर मलाई के लाग्छ भने प्रदेश 1 को निम्ति मध्यावधिमा जानु नै फाइदा हुन्छ। नयाँ जनादेश आउँछ, नयाँ मतादेश आउँछ र त्यो आवश्यक छ, त्यो जरुरी छ, खास गरी 1 नम्बर प्रदेशको निम्ति। हजुर, भनेपछि अहिलेको जुन किसिमको त्यहाँको सिट सङ्ख्या छ त्यसले गर्दा कोशी प्रदेशमा सरकार बन्ने सम्भावना छैन। यो मध्यावधिकै बाटोमा छ। अहिलेसम्म कुनै मिराकल भएन भने, कुनै चमत्कार भएन भने मलाई लाग्छ त्यहाँ मध्यावधि हुन्छ। हजुर, जसरी कि अहिले संहिता भनिएको छ 3 तहको संरचना छ, तर अहिले पनि खास गरी केन्द्रबाट सबै केन्द्रित छन्, केन्द्रबाट सबै सञ्चालित छन्, केन्द्रकै निर्णय मान्नुपर्ने हुन्छ। केन्द्रमा जो नवगठबन्धन फेरियो भने तलको पनि फेर्नुपर्ने, त्यसले गर्दा पनि यस्तो अवस्था आएको हो होइन। यो स्वाभाविक हो, किनभने एउटा देशमा रहिसकेपछि केन्द्रीय एउटा गठबन्धन हुन्छ, प्रदेशमा अर्को गठबन्धन बनिहाल्छ भन्ने कल्पना दलीय पद्धतिमा होइन, उदाहरण नभएको होइन, उदाहरण हुन पनि छ पनि, तर यो सम्भावना भनेको बहुत कम हुन्छ। यो स्वाभाविक प्रक्रिया हो। यदि केन्द्रीय एउटा गठबन्धनमा छ भने प्रदेशमा प्रान्तमा अर्को गठबन्धनको सरकार बन्ने सम्भावनाहरू विरलै हुन्छ, बहुत कम हुन्छ भन्न खोजेँ मैले। त्यसकारणले यो नहुने होइन, यो असंवैधानिक हो भन्ने कुरा होइन, यो के अरे अप्राकृतिक हो भन्ने कुरा पनि होइन। यो प्राकृतिक नै हो, किनभने अलग अलग सरकार छ। केन्द्र सङ्घीय सरकार भनेको बेग्लै सरकार हो, प्रादेशिक सरकार भनेको बेग्लै सरकार हो। तर एउटै पार्टीहरूको उपस्थिति दुवै ठाउँमा भइसकेपछि यो स्वाभाविक हो। तर केन्द्र यो स्वाभाविक हो। केन्द्रको गठबन्धन जस्तो हुन्छ प्रदेशमा त्यसको असर पर्छ र त्यस्तै हुन्छ। यो स्वाभाविक प्रक्रियाभित्रै पर्छ। हजुर, अब जसरी धारा 5 को कुरा गर्नुभयो, धारा 5 मा अब कुनै एउटा सांसदले आफूले अब म बहुमत जुटाउन सक्छु भन्ने कसैले यदि दाबी गर्छ र उसले जुटाउन यदि खोज्छ भने त्यसमा पार्टीको हुइप लाग्छ लाग्दैन? अन्य पार्टीका सांसदहरू यदि भित्री रूपबाट चाहन्छ कि होइन, संविधान अनुसार त्यसमा कुनै हुइप लाग्नु नपर्ने हो। हुन त त्यो प्र्याक्टिस भएको छैन, त्यस कारणले कसले के व्याख्या गर्ला। तर संविधानमा जुन व्यवस्था छ, किनभने संविधानमा स्पष्ट लेखिएको छ कुनै सांसदले बहुमत सांसदहरूको सिग्नेचर सहित बहुमत सहित चाहिँ धारा 5 अनुसार सरकार बन्ने हो। त जब संविधानमै लेखिएको छ भने त्यो त सांसदहरूको राइट्सको कुरा हो नि, दलको राइट्सको कुरा होइन। त्यसकारणले त्यसमा दलहरूको हुइप लाग्दैन, नलाग्नु पर्ने हो, किनभने त्यो संवैधानिक व्यवस्था हो भन्ने जस्तो मलाई लाग्छ। हजुर, अब जसरी कोशी प्रदेशमा तपाईँहरू खास गरी पुनः निर्वाचन हुनुपर्ने, मध्यावधि हुनुपर्ने भन्ने तपाईँहरूको जोड रहन्छ, किन त्यहाँ तपाईँको पार्टीको उपस्थिति पनि छैन त्यस प्रदेश सभामा। भनेपछि अब मानौ यदि मध्यावधिमै गयो भने लोकसभाले 1 सिट पनि फेरि जित्ने सम्भावना छ? अहिलेसम्म त कुनै होइन। त्यो तपाईँको प्रश्न नै गलत भयो कि त्यहाँ हाम्रो उपस्थिति छ छैन त्यो महत्त्वपूर्ण कुरा होइन, अथवा फेरि हाम्रो उपस्थिति हुन्छ हुँदैन अहिले नयाँ दलहरू जोड गरिरहेका छन् होइन। त्यो एङ्गलले मैले भने होइन। मेरो एङ्गल के हो भने कोशी प्रदेश सभाले बहुत गलत काम के गर्यो भने त्यहाँको जनताको भावना विपरीत होइन,
त्यो प्रदेशको नाम कोशी राख्यो र त्यस विरुद्ध त्यहाँ आन्दोलित भए, त्यहाँका रैथानेहरू आन्दोलित भए। यस, त्यो आन्दोलित भए। त्यस कारणले त्यो जनमतलाई सम्बोधन गर्नको निम्ति त्यहाँ चुनाव आवश्यक छ, एउटा कुरा। अर्को कुरा, हुन त त्यो कोशी प्रदेश जसलाई तपाईँ भन्दै हुनुहुन्छ अथवा 1 नम्बर प्रदेश, त्यो भनेको अप्राकृतिक रूपले बनाइएको हो, त्यो फल्ट हो। त्यो तपाईँको के अरे त्यो प्रदेश नै फल्ट भन्न मिल्छ, किनभने प्रदेशको संरचना जुन बनाइन्छ केही न केही त्यसलाई जोड्ने केही न केही आधार हुनुपर्छ हैन। हामीले के अरे पहिलो संविधान सभामै तपाईँको 5 वटा पहिचानका आधारहरू तय गरेका थियौँ, सामर्थ्यका आधारहरू तय गरेका थियौँ, त्यस आधारमा प्रदेशहरूको निर्माण हुनुपर्छ भनेका थियौँ। त त्यो त्यस कारणले त्यो अप्राकृतिक छ। त्यहाँ तपाईँको खास गरी 4 वटा पहिचान पक्षधरहरू छ। लिम्बुवान पहिचान पक्षधरहरू छ, जुन चाहिँ तपाईँको संघीयताको माग यो नेपालमा सुरु हुँदाखेरि नै तपाईँको लिम्बुवानहरूले चाहिँ पूर्वका 9 जिल्ला झापा मोरङ सुनसरी समेतको उनीहरूको चाहिँ डिमान्ड थियो कि पूर्वको 9 जिल्ला चाहिँ लिम्बुवान प्रदेश हुनुपर्छ। मधेसको तपाईँको हिस्ट्री हेर्नु हो भने झापादेखि लिएर तपाईँको कञ्चनपुरसम्मै तपाईँको मधेस प्रदेश हुनुपर्छ, एउटा अथवा दुईटा जति जे भए पनि त्यहाँ मधेस प्रदेश हुनुपर्छ भन्ने एउटा बलियो पहिचान छ। त्यहाँ त्यसको निम्ति शहादत दिएका छन् हैन। सबै हरेक प्रकारको शहादतलाई हेर्ने हो भने झन्डै 300 जना मधेस प्रदेशका निम्ति त्यहाँ आहुति दिएको छ, शहादत दिएका छन्, लिम्बुवानका निम्ति दिएका छन्। यता माथिल्लोपट्टि तपाईँको यतापट्टि किराँत र खम्बुवानको निम्ति दिएको छ र केही शेर्पाहरू पनि आफ्नो पहिचानको निम्ति लडिरहेको अवस्था छ। कोचिलाहरू पनि त्यही मधेस र कोच भनेर त्यो हिसाब किताब छ। त्यस कारणले जुन त्यो प्रदेश बन्यो, मधेसमा त त्यस्तो छैन। त्यो टेरिटोरीमा त बरु यसको नाम के राख्ने भन्ने विषयमा न विवाद थियो, तर 1 नम्बर प्रदेशमा टेरिटोरियल विवाद छ। नामको विवाद त अहिले देखिएको हैन। नामको विवादमा पनि एउटै नाम राख्ने पक्षमा चाहिँ त्यसमा पनि विवाद छ, के नाम राख्ने विवाद छ, स्पष्ट छैन। कसैले लिम्बुवान भन्छ, कसैले खम्बुवान भन्छ, कसैले लिम्बुवान र खम्बुवान भन्छ, कसैले लिम्बुवान र किराँत भन्छ हैन। त्यो माथिल्लोपट्टिको कुरा हो। फेरि तलको जुन छ त्यहाँ तपाईँको घना बस्ती जुन छ मधेसीहरूको, त्यसमा मधेस प्रदेशको निम्ति त्यत्रो बलिदान र योगदान दिएका छन्। मधेसको निम्ति राजनीतिको सुरुवात नै त्यहीँबाट भएको छ हैन। तपाईँको के अरे 2012 सालमा एउटा किताब जुन रघुनाथ ठाकुरले लेख्नुभयो र त्यसपछि जुन उहाँले मुभमेन्ट अगाडि सार्नुभयो, त्यो भनेको अहिलेको सुनसरी र हरिनगरा भन्ने ठाउँ हो। त्यहाँबाटै तपाईँको मधेसको राजनीतिको प्रारम्भ भएको हो। त्यहीँबाट तपाईँको के अरे तराई कङ्ग्रेसको स्थापना हुँदाखेरि संस्थापक सदस्य त्यहाँ मोरङ र सुनसरी जुन अहिलेको हो त्यहाँबाट 3-4 जना हुनुहुन्थ्यो। धेरै ठुल्ठुलो आन्दोलन गर्नुभयो त्यहाँका थारूहरूले पनि मधेसीहरूले पनि। हिन्दी भाषाको आन्दोलन 2008-9 तिर हुँदाखेरि तपाईँको सबभन्दा आन्दोलनको केन्द्रबिन्दु विराटनगर थियो, मधेस प्रदेश हुनुपर्छ भन्ने तिनीहरूको दृष्टिकोण थियो। त्यस कारणले गर्दाखेरि त्यहाँको मधेसीहरूको पहिचानलाई कसले सम्बोधन गर्ने? किराँत र लिम्बुवान मात्रै राखेर पनि हुँदैन। त्यो फेरि मधेसहरू त्यहाँ के अरे त्यत्रो आन्दोलन गरेर गुलाम बन्न जाने होइन। त्यस कारणले आफ्नो पहिचान गुमाउने पनि होइन। त्यस कारणले हामीले त त्यो लोकतान्त्रिक समाजवादी पार्टीले त बैठक गरेर पासै गरेको थियो। यदि अहिलेकै अवस्थामा यो प्रदेशको नाम राख्ने हो भने यो प्रदेशको नाम किराँत लिम्बुवान मधेस हुनुपर्छ भनेर हामीले पासै गरेका थियौँ। त्यसमा मैले लामो लामो आर्टिकलहरू पनि लेखेको छु र त्यसमा धेरै आर्टिकलहरू पनि पब्लिस भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेकै अवस्थामा त्यसको नामाङ्कन गर्ने हो भने मुख्य रूपमा यो 3टा पहिचान लिम्बुवानको, किराँतको र मधेसको पहिचानले चाहिँ सम्बोधन गर्नै पर्छ। नभए त म अघि नै भने फेरि दोहोऱ्याउँछु, त्यो प्रदेश भनेको फल्ट हो। त्यो प्रदेश भनेको विघटन हुनुपर्छ वास्तवमा र पुनर्संरचना। त्यो अहिलेको प्रदेश विघटन भएर त्यसको पुनर्संरचना हुनुपर्छ र जुन दोस्रो संविधान सभाले पास गरेको थियो अथवा राष्ट्रिय पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगले जुन रिपोर्ट दिएको थियो त्यस आधारमा 10+1 अथवा 14 प्रदेशको जुन अवधारणा छ त्यसमा मुलुक गए मात्रै चाहिँ तपाईँको सबै समस्याको खास गरी यो पुनर्संरचना सम्बन्धी प्रादेशिक सम्बन्धी जुन चाहिँ सवालहरू छ त्यो हल हुनेछ, नभए यो हल हुनेवाला छैन। यो कुराहरूको निम्ति पनि प्रदेश एक त यसको उदाहरणै भयो नि। तपाईँको त्यो फल्ट प्रदेशहरू बनाउँदाखेरि, फल्ट सीमाङ्कनहरू गर्दाखेरि त त्यो त त्यहाँ प्रतिक्रिया देखियो, विद्रोह त देखियो। त्यस कारणले त्यो विद्रोहलाई पनि अहिले जुन देखियो त्यो विद्रोहलाई नामाङ्कन गर्ने बेलामा त्यो विद्रोह जुन प्रकट भयो पहिलादेखि मनमै थियो, तर त्यो प्रकट कतिखेर भयो? नामाङ्कनको बेला भयो। त्यस कारणले त्यसलाई पनि सम्बोधन गर्नको निम्ति, लिम्बुवानलाई पनि सम्बोधन गर्नको निम्ति, किराँतलाई पनि सम्बोधन गर्नको निम्ति, तलको मधेसीहरूलाई पनि सम्बोधन गर्नको निम्ति
अहिले मध्यावधि आवश्यक छ। यो तपाईँको राजनीतिक समस्या समाधान गर्नको निम्ति मध्यावधि जरुरी छ भन्ने एङ्गलले मैले भनेको हो। लोकसभाको के हैसियत हुन्छ के हुँदैन त्यो महत्त्वपूर्ण विषय होइन, त्यो त्यहाँको जनताको त्यो एउटा जनमत सङ्ग्रह पनि हुन्छ। अहिले भर्खर मुभमेन्ट भयो, त्यसलाई शान्तिपूर्ण तरिकाले निकास दिउँ न त। त्यो निकास भनेको जनमत सङ्ग्रह हो। कुनै पनि तपाईँको मुभमेन्टको जनताको मत बुझ्ने, मुभमेन्टको भइसकेपछि जनताको मत बुझ्ने भनेको त जनमत सङ्ग्रह हो। त मध्यावधिलाई हामीले जनमत सङ्ग्रहको रूपमा लिउँ न। त्यस कारणले मैले भनेको हो कि अब त्यहाँ मध्यावधि आवश्यक भइसकेको छ, लिउँ। को जित्छ सरकार त त्यसपछिका विषय हो। हजुर, तर जसरी अहिले पहिचान विरोधी शक्तिहरूको जुन बहुमत छ र तिनीहरूले नै प्रदेशको नामाकरण जुन डिक्लेयर गर्यो, मानौ यदि मध्यावधि भयो भने पहिचान विरोधीहरूले अथवा जुन अब काङ्ग्रेस, माओवादी, एमाले यिनीहरूले त प्रदेशको नामाकरण तय गर्यो, केही अब साना दलहरूले जस्तो जसपा एउटा छ पहिचानवादीको रूपमा, त्यसको एउटा सांसद जम्मा छ। फेरि चुनाव भयो भने पहिचानवादीहरूको बहुमत आउन सक्छ त? होइन, बहुमत आउँछ आउँदैन यो पनि दोस्रो प्रश्न हो के। पहिलो कुरा त के हो भने त्यहाँ आन्दोलन भयो, त्यहाँ विद्रोह भयो। त्यो आन्दोलनलाई सम्बोधन गर्नको निम्ति शान्तिपूर्ण निकास भनेकै मध्यावधि हो। उनीहरूको भावना विचार त बुझ्नु पर्यो नि। तपाईँ एउटा मलाई कुरा भन्नुहोस्, हिजोको दिनमा चुनाव हुँदाखेरि एमाले पनि, काङ्ग्रेसले पनि, माओवादीले पनि, सबै दल जसको त्यहाँ तपाईँ बहुमत भन्दै हुनुहुन्छ, त्यो सबै दल आफ्नो घोषणापत्रमा के लेख्यो भने पहिचानको आधारमा प्रदेशको नामाङ्करण हुन्छ। अझ एक स्टेप अगाडि दोस्रो संविधान सभाको कुरा गर्ने हो भने दोस्रो संविधान सभामा त एमाले काङ्ग्रेसहरूले प्रदेश पहिचानको आधारमा प्रदेशको सीमाङ्कन हुन्छ पनि भनेको थियो। घोषणापत्र त छँदैछ नि, कहाँ जलाएको छ र? अहिले पनि घोषणापत्र छँदैछ त। एमाले घोषणापत्र पल्टाएर हेर्नुहोस् न, काङ्ग्रेसको घोषणापत्र पल्टाएर हेर्नुहोस् न। तिनीहरूले त राज्यको पुनर्संरचना गर्दाखेरि, संहितामा जाँदाखेरि राज्यहरू, प्रदेशहरू चाहिँ पहिचानको आधारमा बनाइनेछ भनेर घोषणापत्रमै लेखिएको छ। त त्यो लेखेर भोट माग्ने, लेख्नु भनेको त त्यो आधारमा भोट मागेको हो नि त। भोट माग्दाखेरि त्यही आधारमा त्यहाँका सोझा सिधा लिम्बूहरूसँग भोट माग्ने, राई खम्बुहरूसँग भोट माग्ने, मधेसी थारू कोचहरूसँग भोट माग्ने कि तिमीहरूले चाहिँ पहिचान पाउँछौ, अधिकार पाउँछौ, प्रदेश पाउँछौ, सीमाङ्कन पाउँछौ, नामाङ्कन पाउँछौ भन्ने। तर चुनाव जितिसकेपछि सीमाङ्कन पनि गलत गरिदिने, अनि त्यसपछि आएर नामाङ्कन पनि गलत गरिदिने। त त्यस कारणले गर्दाखेरि चाहिँ अब त तिनीहरू सब जनताले पनि हेरिसके, बुझिसके, यिनीहरूले गलतै गर्दा रहेछन्। चुनावमा एक कुरा भनेर भोट माग्छन्, अनि चाहिँ तपाईँको त्यहाँ ठाउँमा पुगिसकेपछि गलत गर्दा रहेछन्, हाम्रो भावना विरुद्धमा गर्दा रहेछन् भनेर त बुझेर त मुभमेन्टमा आएका हुन् भनेपछि अबको। त्यस कारणले मलाई के विश्वास छ भने उनीहरू आफ्नो हितको निम्ति यो चुनावलाई प्रयोग गर्नेछन्। यही कारणले, यही बिन्दु, यही विषयलाई लिएर मलाई के डर लागिरहेको छ भने चुनाव हुने सम्भावना टर्दै यही हो। किनभने काङ्ग्रेस एमाले जतिसुकै यहाँ सत्ता गठबन्धनमा रहे पनि भोलि चाहिँ त्यहाँ पहिचानवादी उहरू चाहिँ बलियो भएको छ, त्यो भावना बलियो भएको छ। त्यस कारणले हामीले भोट पाउँदैनौँ भनेर चाहिँ यही बिन्दुमा आएर उनीहरू चाहिँ चुनाव नगराउने पक्षमा जान सक्छन्, दुइटै मिल्न सक्छन् भन्ने चाहिँ मलाई लागिराखेको छ। र त्यो त्यसरी मिल्नु भनेको फेरि जनताको अहिलेको जुन भावना हो त्यो भावनाको अपमान हो, त्यो अपमान हो, त्यसरी बुझ्नुपर्छ। हजुर, अब हामी अलि फरक प्रसङ्गमा, जसरी कि हाम्रो देशमा जुन काण्डहरू छन्, भ्रष्टाचारका जुन फाइलहरू खुल्दैछ अहिले, अब क्विन्टल सुनहरू एयरपोर्टबाट छिरिन्छ, तर हाम्रो खास गरी सीमाबाट 100 रुपियाँको सामान ल्याउँदा त्यहाँ कर तिर्नुपर्ने व्यवस्था छ। कसरी हेर्दै हुनुहुन्छ यो दुईटीलाई? होइन, यो दुईटै विषय फरक विषय हो। त्यहाँ इन्डियाको सीमाबाट पनि, भारत र नेपालको सीमाबाट पनि अवैध ढङ्गले, गर्न नहुने तरिकाले व्यापारीहरूले, त्यहाँका प्रशासनहरूले मिलोमितोमा यस्तै क्विन्टल चिज वारपार हुन्छ। त्यो आम जनतालाई मात्रै शास्ति भयो। आम जनतालाई 100 रुपियाँको सामान, आम जनतालाई मात्रै शास्ति भएको। एयरपोर्टमा पनि आम जनता कोही बाहिरबाट एउटा मोबाइल ल्यायो भने त्यसलाई प्रब्लम छ, तर क्विन्टल सुन त आएकै हो नि। यहाँसम्म कुरा आउँदैछ कि त्यो एकपल्ट मात्र होइन, योभन्दा पहिला 40 पटकसम्म तपाईँको त्यो त्यसरी त्यो कम्पनीले माल सामान ल्याइसकेको रहेछ। अझ उसको कम्पनीमा गएर छापा मार्दा त तपाईँको सुन निकालेको र त्यो खाली डब्बाहरू चाहिँ त्यहाँ भेटिएको छ। रेडी ट्रेडर्सको। यस,
त्यस कारणले गर्दाखेरि तिनीहरूको लागि त सजिलो भयो नि त, यसपालि पनि सजिलै भएको थियो त, निस्किसकेको थियो त। त्यो कहाँ कुरो नमिलेर तपाईँको कहाँ सेटिङ नमिलेर चाहिँ तपाईँको आधा बाटोमा बाहिर निस्किसकेर तपाईँको आधा बाटोमा गएर चाहिँ प्रहरीले पनि होइन, फेरि राजस्व अनुसन्धानका कर्मचारीहरूले गएर त्यहाँ पक्रेको रहेछ। यसको मतलब कहीँ न कहीँ सेटिङ नमिलेको हो। त सेटिङमा यो राज्य नै सेटिङमा चलेको राज्य हो होइन। सेटिङ मिलायो भने त्यो एउटा एकजना अपराधीले भनेको थियो नि, चार्ल्स सोबराजले कि म एयरपोर्टमा हात्ती पनि छिराइदिन्छु, त्यो सेटिङमै भने हो। त्यस कारणले सेटिङमा त्यहाँ मधेसमा पनि काठमाडौँमा पनि हरेक ठाउँमा सेटिङमा तपाईँको गर्न नहुने राज्यलाई देशलाई घाटा हुने काम होइन, राज्य द्रोहका कुरा र कामहरू चाहिँ भइरहेकै छ। हजुर, अब जसरी अब भारतसँग हाम्रो जुन किसिमको बहुआयामिक सम्बन्ध छ, बिहेबारीको सम्बन्ध छ, अब खास गरी 100 रुपैयाँमा पनि जुन अब कर लगाइएको छ, यसले जनस्तरमा कस्तो किसिमको सम्बन्धमा असर पार्छ त? होइन, यो त एकदमै तपाईँको के अरे ओपन बोर्डर भन्ने, ओपन बोर्डरको कन्सेप्टमा रहने, एक अर्काको मार्केटमा निर्भर रहने, एक अर्काको तपाईँको मेला हटियामा निर्भर रहने। तपाईँको मधेसमा एउटा कल्चर छ, अरूतिर पनि कमोबेस छ। त्यो कल्चर के छ भने तपाईँको साप्ताहिक हटिया लाग्छ, सम्बन्धित गाउँमा टोलमा बजार लाग्छ, साप्ताहिक बजार लाग्छ, किनभने त्यहाँ बजार त एकदमै टाढा टाढा हुन्छ अनि साप्ताहिक बजारहरू लाग्ने गर्छ। त्यो साप्ताहिक बजार भनेको त्यो बोर्डरमा कहिले उतापट्टि लाग्छ, कहिले यतापट्टि लाग्छ। अनि त्यो साप्ताहिक बजारमा गएर तरकारी किन्नेदेखि लिएर नुन तेल खाने सामानदेखि लिएर कपडा लत्ता समेत सबै किन्ने गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कन्सेप्ट छ। त्यो कन्सेप्ट बुझ्दै नबुझी यहाँका शासकहरूले यस्तो क्रियाकलापमा तपाईँको 100 रुपियाँको सामान ल्याउँदाखेरि भन्सार लाउने यस्तो पनि कहीँ हुन्छ? तपाईँको नुन उतैबाट ल्याउनु पर्छ, 2 केजी नुन ल्यायो भने 100 रुपियाँ भयो। तेल उतैबाट ल्याउनु पर्छ, 1 लिटर तेल भयो भने 100 रुपियाँ भयो। अनि त्यसपछि त्यो कसरी बाँच्ने? मार्केट उता छ, कसैको यता पनि मार्केट छ, कुनै ठाउँमा सीमावर्ती क्षेत्रमा त यो हरेक सीमाञ्चल ठाउँमा तपाईँको मेचीदेखि महाकालीसम्म हरेक टोलमा त्यो कुरा छ नि त। कहिले हटिया यता लाग्छ, कहिले हटिया उता लाग्छ है। मार्केटको पनि कुरा कहिले यता हो, कहिले उता हो। त्यस कारणले यो 100 रुपियाँ त आजकल फेरि कुनै चिज पनि होइन। 100 रुपियाँ भनेको केही मतलब धेरै त्यसमा केही चिज आउने पनि होइन। त्यस कारणले एउटा निश्चित मापदण्ड तोक्न सक्नुपर्छ। पहिला पनि छँदै थियो 2000-5000 होइन। त्यो हिसाबले एउटा निश्चित मापदण्ड एउटा परिवारलाई एउटा हटियामा हप्ताभरि पुग्ने भनौँ न, साप्ताहिक हटियाको मैले जुन कन्सेप्ट भने, हप्ताभरि उसको परिवारलाई चाहिने तेल, हप्ताभरि उसको परिवार 5 जनाको परिवार मानौँ न, हप्ताभरि त्यो परिवारलाई चाहिने तेल, हप्ताभरि त्यो परिवारलाई चाहिने तरकारी, हप्ताभरि त्यो परिवारलाई चाहिने नुन, अनि त्यसै गरी कहिलेकाहीँ कपडा लत्ताहरू यसो गर्दाखेरि कति पर्ने रहेछ त्यो अनुमान गर्ने चिज हो। राज्य सञ्चालकहरूले बुझ्ने चिज हो, त्यो अनुसन्धानको विषय हो। त त्यो हुँदाखेरि मलाई के लाग्छ भने त्यो नै सीमाञ्चल जनतालाई ठिक ढङ्गले सम्बोधन। 100 रुपियाँको नोटङ्की किन राख्नु? पुरै बन्द गर्दा नि भयो होइन, केही वारपार गर्न लिन जान पाउँदैनौँ भन्दा नि भयो। 100 रुपियाँमा एउटा पान उता खाने अनि त्यसपछि यता ल म पान खाएर आएँ, मैले भन्सार तिर्नु परेन भन्ने। 100 रुपियाँको त पान त आउँछ। त्यस कारणले गर्दाखेरि यो बहुत ठुलो राज्यले तपाईँको सीमाञ्चलका जनता उप अपराध गरिरहेको छ। यसको विद्रोह बहुत चाँडो हुनेवाला छ, त्यसको विद्रोह हुन्छ। अपराध गरिरहेको भनेपछि यस्तो भन्न मिल्छ कि राज्यले खास गरी सीमाञ्चल अथवा सीमावर्ती क्षेत्रका जनतामाथि एक किसिमको नाकाबन्दी लगाउँदैछ। एकदमै त्यसलाई चाहिँ एकदमै नाकाबन्दी र त्यसलाई घेरा हालेको भन्न मिल्छ। त्यही गरेको छ। यो ठुलो अपराध हो, राज्यले गरिरहेको एउटा अपराध हो। त्यहाँको जनताको भावना विपरीत छ यो। हजुर, अब हामी अन्त्यतिर छौँ र खास गरी तपाईँको पार्टीका विषयमा केही कुरा। जसरी कि अब लोकसभा गठन भएको लगभग 2 वर्ष हुन लागिसक्यो, तर अहिलेसम्म पार्टीको संरचना निर्माण भएको छैन, केन्द्रीय समिति छैन, भातृ सङ्गठनहरू पनि नामाकरण गरिएको छ, नेतृत्व दिएको छैन। के हुँदैछ पार्टीभित्र? पार्टीको बारेमा नसोधेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब पार्टीमा 21 जनाको कार्यकारिणी समिति छ, निर्णय गर्ने उहाँहरू नै हो। त्यो समितिमा म छैन। त्यस कारणले गर्दाखेरि पार्टीले के गर्दैछ, किनभने हामीले बारम्बार भनिसक्यौँ, मिडिया मार्फत
सबै कुरा भन्ने चिज पनि होइन, तर पार्टीमा 1 to 1 भेटेर 21 जनामा जतिजना मेरो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई भेटेर, पार्टीका अध्यक्ष वरिष्ठ नेताहरूलाई भेटेर हामीले धेरै पटक भनिसक्यौँ केन्द्रीय समिति विस्तार गर्नुपर्छ भनेर, गठनै भएको छैन, अरू तपाईँको के अरे एक्टिभिटिजहरू अगाडि बढ्नुपर्छ भनेर, तर म आफै बुझ्न सकिरहेको छैन यो किन भइरहेको छैन। भनेपछि लोकसभा विघटनतिर जाँदैछ? होइन, विघटनतिर किन जान्छ? फेरि अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने मधेसमा तपाईँको पार्टीको नाम झन्डा महत्त्वपूर्ण कहिले पनि रहेन, नेताहरू महत्त्वपूर्ण देखिएको छ। तपाईँको मुद्दा र नेतृत्व महत्त्वपूर्ण विषय हो। त्यस कारणले लोकसभासँग जुन नेतृत्व छ त्यो बहुत महत्त्वपूर्ण नेतृत्वहरू हुनुहुन्छ, बहुत खारिएको नेतृत्वहरू हुनुहुन्छ। विगतमा हुनुहुन्थ्यो महत्त्वपूर्ण, अहिले केही देखिएको छैन, गतिविधि नै छैन केही पनि। एक्टिभिटिज त एउटा पक्ष हो, तर विगतकै कुरा गर्ने हो भने त्यतिकै महत्त्वपूर्ण हुनु होइन। विगतकै ब्याज कति खान तपाईँहरू? होइन, मैले ब्याजको कुरै गरेको छैन। होइन, विगतमा त्यही भएको नेताहरू भनेको स्थापित नेताहरू हुनुहुन्छ। पहिला केही गर्नुभएको थियो, यस स्थापित, तर अहिले देखेको आन्दोलनबाट, चुनावबाट, विभिन्न दृष्टिकोणबाट तपाईँको स्थापित नेताहरू लोकसभामा हुनुहुन्छ। एउटा विषय त्यो मैले भने। अर्को विषय के भने तपाईँको मुद्दा मुख्य कुरा हो, नेतृत्व र मुद्दा। त मुद्दामा पनि तपाईँको लोकसभाभित्र जो नेतृत्व हुनुहुन्छ त्यो मुद्दाप्रति हिजोको दिनमा पनि आज पनि चट्टानी अडान राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। चाहे केन्द्रीय अध्यक्ष होस्, वरिष्ठ नेता होस्, सबैको बारेमा एक एक गरी व्याख्या गर्ने हो भने त्यो कुरा हो। त्यस कारणले जनताको विश्वास नेतृत्वप्रति छ, जनताको विश्वास मुद्दाप्रति पनि छ। यही नेतृत्वहरूले हाम्रो मुद्दा चाहिँ अहिलेसम्म ठिक ठाउँमा यहाँसम्म ल्याइदिएको छ भन्ने कुरा छ। तर यसमा मलाई के लाग्छ भने तपाईँको यो लास्ट टाइमको जुन मुभमेन्ट भयो त्यो मुभमेन्टमा जुन तरिकाले नेतृत्व के अरे त्यो मुभमेन्टलाई स्थापित गर्न सक्नु भएन, अथवा मुद्दालाई स्थापित गर्न सक्नु भएन, सम्बोधन गराउन सक्नु भएन, अथवा भनौँ न त्यो आन्दोलनमा हारेपछि सबै नेताहरू हारको मनस्थितिमा, एउटा हारेको सेनापति अथवा सेनाहरू जुन मनस्थितिमा पुग्छ त्यो मनस्थितिमा उहाँहरू अहिले बाँचिरहनु भएको छ जस्तो मलाई लाग्छ। अब फेरि केन्द्रीय समिति रह्यो भने किन यस्तो भएको भनेर प्रश्न गर्ने ठाउँहरू हुन सक्छ। नेतृत्व परिवर्तनको आवश्यकता महसुस भएको छ कि तपाईँहरूलाई? होइन, यसरी नै रह्यो भने त त्यो के अरे त्यो परिस्थिति त आइहाल्छ नि। 2 वर्ष 3 वर्ष भइसक्यो, यसरी नै त सधैँ जान सक्दैन। अब हेर्नुहोस्, अरू अन्य पार्टीहरू अहिले अब मिसन 84 मा लागिसकेको छ, तपाईँका पार्टीमा केही गतिविधि देखिएको छैन। अनि यो मिसन 84 को त मलाई केही अर्थै लाग्दैन, यो अनर्थको बेकारको बहस हो मिसन 84 भन्नु हैन। 84 सम्म देशलाई के गर्ने त? त्यसो भए मिसन 84 हो भने अहिले हामी 80 मा छौं, यो 4 वर्ष के गर्ने? जनताको बीचमा जाने, 4 वर्षको मिसन कसलाई दिने? जनताको बीचमा जाने। अहिलेदेखि विभिन्न पार्टीहरू आफ्ना कार्यक्रम लिएर गएको छ। मिसन 84 त भइगयो। फेरि मिसन 84 भनेको त नयाँ चुनावको तयारी नै हो। नयाँ चुनावको सबैले तयारी गर्ने हो भने अहिले जनतालाई चाहिँ के गर्ने? एउटा विषय त्यो हो हैन। मिसन तपाईको 81 82 83 सम्म के हो? मिसन 81 के हो? मिसन 82 के हो? मिसन 83 के हो? मिसन 84 भनेको त चुनाव हो। हामी त बुझेकै छौं त। मिसन 84 जसले भनिरहेछ त्यो त सबैले चुनावलाई टार्गेट गरे हो नि त। चुनाव मात्रै हो नि, चुनाव मात्रै टार्गेट हो। यी सब पार्टीहरु जो मिसन 84 भन्दैछन् नि सब चुनावी पार्टी हो। उलाई देशसँग, देशको प्रतिदिन आउने मुद्दासँग अनि तपाईको बाँकी कुराहरुसँग केही मतलब छैन। मिसन 84 भन्नेहरु चुनावी पार्टी हुन्, उलाई चुनावसँग मात्रै मतलब छ। त्यसकारणले मिसन 84 भन्ने चीज चाहिँ मलाई नभन्नुस्। मैले चाहिँ के बुझ्न खोजेको हो भने हाम्रो जुन मुद्दाहरु थियो संविधान संशोधनसँग सम्बन्धित, अहिले नै जुन तपाईले 1 नम्बर प्रदेशको कुराहरु उठाउनु हो, त्यो कुरा पनि संविधान संशोधनसँग सम्बन्धित विषय हो अनि मात्रै त्यसको उपयुक्त सम्बोधन हुन सक्छ। त्यसकारणले हाम्रो विषय भनेको त्यो हो। त्यसकारणले हाम्रो विषय जो चाहिँ लोकसभामा मुख्य नेताहरू हुनुहुन्छ, किनभने मैले अघि नै त्यसलाई आन्दोलनसँग जोडेँ। लोकसभाको नेताहरू भनेको मुद्दाप्रति प्रतिबद्ध स्थापित नेतृत्वहरू हुनुहुन्छ। त्यसकारणले हाम्रो जो नेतृत्व हुनुहुन्छ उसको मिसन बन्दैछ। तर मिसन के बन्दैछ भने पुनः तपाईको यसरी राज्य अगाडि बढ्न सक्दैन, यसरी यो देश अगाडि बढ्न सक्दैन। तपाईको अधुरो रहेको मधेस आन्दोलन पूरा हुनुपर्छ, अधुरो रहेको आदिवासी जनजातिहरूको आन्दोलन पूरा हुनुपर्छ, अधुरो जुन क्रान्ति छ अब त्यो पूरा हुनुपर्छ भनेर उहाँहरू मनस्थिति बनाउँदै हुनुहुन्छ। उहाँहरूको मिसन भनेको चुनावको मिसन 84 हैन, त्यो भन्दा पहिला नै मिसन त्यसलाई 82 भन्नुस्, मिसन त्यसलाई 83 भन्नुस्,
त्यो मिसन मिसनमा उहाँहरू अगाडि मिसन बढ्दै मधेस हो हुनुहुन्छ। लोसपाको। मिसन मधेस मात्रै नभन्नुहोस्, मिसन देश। देशै पनि भन्न सक्नुहुन्छ, त्यसभित्र मधेस पनि छ। हुँ, किनभने तपाईँको अबको सम्बोधन भनेको मधेसको त्यो अधुरो रहेको क्रान्तिलाई पुरा गर्ने र आदिवासी जनजातिको पनि क्रान्ति जुन अपुरो रहेको छ देखियो नि त। त्यो आन्दोलन त्यत्रो गरे तर त्यो के अरे अहिले आएर उनीहरू प्रस्फुटन तपाईँको नामाङ्करणको बेला देखियो नि त 1 नम्बर प्रदेशमा र अरू पनि प्रदेशहरूमा त्यो देखिँदै जानेछ। त्यस कारणले हाम्रो मिसन भनेको त्यो हो। त्यो मिसन भनेको मिसन 82 पनि हुनसक्छ, 83 पनि हुनसक्छ, तर मिसन 84 भित्र यो कुरा अगाडि बढ्छ। यो देशमा ठुलो एउटा मुभमेन्ट हुन्छ, आन्दोलन हुन्छ। त्यो आन्दोलनले अब फेरि पार्टी जन्माउँछ, पार्टी स्थापित गर्छ। अगुवाई कसले गर्छ त्यो आन्दोलन? होइन, त्यो त्यसको निम्ति त जो मैले अघि नै भने नि, हामी लोसपासँग स्थापित र मुद्दाप्रति प्रतिबद्ध नेतृत्व छ। अहिले पनि जनताको विश्वास यही छ। मिसन 84 लिनेहरू अथवा तपाईँको के अरे मधेसकै कुरा गर्ने भने मधेसमा रहेका जो अन्य पार्टीहरू छ ऊ त यो मुद्दा त छोडिसक्यो त। तिनीहरू नयाँ आएका पार्टीले यो मुद्दा बनाएकै छैन। पुराना जो पनि पार्टी थियो उसले त छोडिसक्यो। जस्तो कि जसपाकै कुरा गर्ने हो भने जसपाले त यो मुद्दै छोडिसक्यो, ऊ त अर्कै के अरे लाइनमा गइसक्यो। जसपा त तपाईँको यो मुद्दाहरू सब छोडेर वामपन्थी मोर्चा त्यो वाम मोर्चा पनि बनाउनु भयो, समाजवादी मोर्चा पनि बनाउनु भयो, त्यो लाइनमा पनि जानुभयो। अब त यो मिसन त्यो पार्टीको रहँदै रहेन र अर्को नयाँ पार्टी जुन बन्यो जनमत पार्टी, त्यसले त यो मिसन बनाउँदै बनायो। एउटाले छोड्यो, अर्कोले बनाउनै सकेन। त्यो परिस्थितिमा अब भनेको लोसपाको नेतृत्वहरू त्यो मिसनमा हुनुहुन्छ जस्तो मलाई लाग्छ र हुनु पनि पर्छ। किनभने जनताको भरोसा अहिले पनि यही नेतृत्वहरू प्रति छ जो चाहिँ हिजोको दिनमा इमान्दारीपूर्वक चुनाव र राजनीति त हेरेन नि। तपाईँलाई एउटा म याद दिलाउन चाहन्छु, तपाईँको जबसम्म हाम्रो माग र मुद्दा सम्बोधन हुँदैन तबसम्म चुनावैमा सहभागी हुँदिन भनेर त यही लोसपाको नेतृत्व, हिजो अर्कै पार्टीको नाम थियो तर यही नेतृत्वहरू त थिए नि। चुनावमा सहभागी भएन, चुनाव बहिष्कार गर्यो। चुनाव बहिष्कार गर्दाखेरि मान्छे शहीद पनि भए। त त्यो एउटा देखियो नि। त्यस कारणले महत्त्वपूर्ण कुरा चुनाव जित्नु, चुनावमा आउनु होइन के। चुनावमा जितौँ चाहे हारौँ, तर हाम्रो मिसन भनेको जनतालाई पहिचान र अधिकार सम्पन्न बनाउने हो। त्यो मिसनमा हामी चुनाव मिसन होइन। त्यस कारणले 84 भन्नेहरू त चुनावी पार्टी हो। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो विचार र मेरो कुरा राख्ने मौका दिनुभयो। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता सन्तोष मेहता।